लसो फ्याफुल्ला सेमजोङ अनलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। कहिलेकाहीँ मन लोभ्याउने गरी सूर्य किन रातो देखिन्छ? रङ्गीन आकाश र सूर्य धेरैलाई रोमाञ्चक लाग्छ, तर के तपाईँलाई किन त्यस्तो देखिन्छ भन्ने थाहा छ? थाहा छैन भने आउनुहोस्, आज यसै विषयमा चर्चा गर्नेछु। प्रायः सूर्योदय वा सूर्यास्तका बेला त्यस्तो दृश्य देखिन्छ। सूर्य रातो बन्छ र आकाश सुन्तला गाढा रातो वा बैजनी देखिन्छ। यो काव्यात्मक हुन्छ, रोमाञ्चक हुन्छ र बारम्बार भइरहन्छ। त्यसो हुनुका वैज्ञानिक कारणहरू छन्। तपाईँ आफै पनि हेर्नुहोस्, तर सूर्यतिर सोझै हेर्नु भने हुँदैन, अनि दूरबीन त झन् प्रयोग गर्नै हुँदैन। नाङ्गो आँखाले प्रकाशपुञ्ज सूर्य हेर्दा आँखाको ज्योति गुम्न सक्छ र सबैतिर अन्धकार हुने स्थिति पनि आउन सक्छ। त्यसो भए यसको कारण के हो त? रङ्गीन सूर्यको अद्भुत दृश्यले तपाईँलाई निशब्द बनाइदिन सक्छ, तर किन देखिन्छ त त्यस्तो दृश्य? रोयल म्युजियल्स ग्रेनिजका खगोलशास्त्री एडवर्ड ब्लुमर भन्छन्, रहस्योद्घाटन गरेकोमा क्षमा चाहन्छु, तर यो सबै वैज्ञानिक कारणले हुन्छ। सबैभन्दा पहिले हामीले प्रकाशबारे बुझ्नुपर्छ। देख्न सकिने सबै रङ्गहरू मिलेर प्रकाश बनेको हुन्छ। ती रङ रातो, सुन्तला, पहेँलो, हरियो, निलो, निर र बैजनी हुन्छन्। यो भनेको सूर्यको प्रकाश छरिनु हो र त्यो बराबरी छरिएको हुँदैन, ब्लुमर भन्छन्। प्रत्येक रङको तरङ्गको छुट्टै लम्बाइ हुन्छ, त्यसैका आधारमा उक्त रङ विशिष्ट देखिन्छ। उदाहरणका लागि बैजनी तरङ्गको लम्बाइ कम हुन्छ तर रातोको बढी हुन्छ। दोस्रो चरण भनेको हाम्रो वायुमण्डलको संरचना बुझ्नु हो। वायुमण्डलमा विभिन्न ग्यासका तहहरू हुन्छन्, तीमध्ये हामीलाई सास फेर्न चाहिने अक्सिजन पनि हुन्छ। सूर्यको प्रकाश विभिन्न घनत्व भएका ग्यासहरूका विभिन्न तहभित्र छिर्दा ती ग्यासहरू प्रिजम जस्तै बन्छन् र प्रकाशका रङ्गहरू छरिन पुग्छन्। वायुमण्डलमा भएका विभिन्न कणले यसरी छरिएको प्रकाशलाई परावर्तन गराउँछ। सूर्योदय वा सूर्यास्त हुँदा एउटा निश्चित कोणबाट सूर्यका किरणहरू वायुमण्डलको माथिल्लो तहमा पुग्छन् अनि चमत्कार सुरु हुन्छ। सूर्यको किरण वायुमण्डलको माथिल्लो भागमा प्रवेश गरेपछि निलो तरङ्ग विभाजित हुन्छ र त्यो हराउनुको साटो परावर्तन हुन पुग्छ। सूर्य क्षितिजमा तल हुँदा निलो र हरियो तरङ्ग छरिएर टाढा पुग्दछ, त्यसैले हामी सुन्तला वा चम्किलो रातो मात्र देख्छौँ, ब्लुमर भन्छन्। तर आकाश निलो रातो देखिन्छ नि भन्ने प्रश्नमा यसो भन्छन्। धेरैलाई यस्तो लाग्न सक्छ, तर यो त देखिने मात्र हो। सूर्य त अलिकति पनि परिवर्तन भएको हुँदैन। तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुराले पनि तपाईँले कस्तो सूर्य देख्नुहुन्छ भन्ने निर्धारण गर्छ। धुलो, बादल, धुवा आदि कुराले पनि तपाईँले कस्तो आकाश देख्नुहुन्छ भन्ने कुरालाई प्रभाव पार्दछ, ब्लुमर भन्छन्। यदि तपाईँ भारत, क्यालिफोर्निया, चिले, अस्ट्रेलिया वा अफ्रिकाको केही भागमा हुनुहुन्छ वा अन्यत्र नै रातो बालुवा वा धुलो नजिक हुनुहुन्छ भने मौसम अनुसार तपाईँ रहेको क्षेत्रका कणहरू प्रकाशमा सक्रिय हुन सक्दछन्। यो भनेको केही मात्रामा मङ्गल ग्रहमा के हुन्छ भने जस्तै हो। रातो धुलो हावामा मिसिँदा त्यसले आकाश गुलाबी रातो देखिन सक्छ भन्ने आभास दिन्छ, उनी भन्छन्। यसरी वायुमण्डलमा धुलो मिसिने स्थानभन्दा धेरै नै टाढासम्म पनि यस्ता कणहरू पुग्ने भएकाले अन्यत्रबाट पनि यस्तो देखिन सक्ने उनी बताउँछन्। त्यसो भए अहिले किन रातो सूर्य देखिएको त भन्ने प्रश्नमा अहिले जे भइरहेको छ त्यो खासै नौलो कुरा होइन, तर अहिले हाम्रो हेर्ने तरिका फेरिएको छ। यो लकडाउनभरि मानिसहरूले आकाशमा धेरै ध्यान दिएको हामी पाउँछौँ, ब्लुमर भन्छन्। सायद गर्नका लागि धेरै काम नभएर होला। धेरै मानिसहरू घरमै बसेका छन् र आफू वरिपरि भएको प्रकृति हेरिरहेका छन्। धेरै विमानहरू नउडेकाले प्रदूषण घटेको छ, त्यसैले पनि आकाश खुलेको छ। आकाश दिउँसो किन निलो देखिन्छ? उच्च बिन्दुमा हुँदा सूर्यको प्रकाश नटुक्रिकन वायुमण्डलभित्र छिर्छ, त्यसले गर्दा आकाश निलो देखिन्छ। तर मौसम अनुसार त्यो बदलिन पनि सक्छ। घाम लागेका बेला पानी पर्यो भने प्रकाशमा रहेका रङ्गहरू छरिन पुग्छन् र सातवटै रङहरू इन्द्रेणी बनेर वायुमण्डलमा देखिन सक्छन्।
उन्नाइसौं शताब्दीका भौतिक शास्त्री लर्ड रेले सूर्यको प्रकाश र आकाश हेरेरै धेरै लामो समय बताएका थिए। उनी नै आकाश किन निलो हुन्छ भनेर बताउने पहिलो व्यक्ति थिए। कहिलेकाहीँ मन लोभ्याउने गरी सूर्य किन रातो देखिन्छ भन्ने विषयमा तयार पारेको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजसम्म तपाईँले सेमजोङ अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। लसो थुजेछे।